म र मेरो आमा टेकु अस्पताल आएको छौँ। मेरो खुट्टामा कुकुरले टोकेको भएर त्यो घाउ बल्झिन लागेको कारणले म यहाँ डाक्टर अजय पराजुलीलाई भेट्न आएको हुँ र मैले मेरो आँखाले पाँचवटा शरीर मानव शरीरलाई प्लास्टिकले बेरेर लाँदै गरेको देखेँ अनि नर्सलाई सोधेँ। नर्सले मलाई थर्काएर चुप लगाइन्। म चुप लागेँ अनि बिस्तारै गएर सेक्युरिटी दाइलाई सोधेँ र उहाँ भन्दै हुनुहुन्छ मलाई 17 शरीर कोरोना लागेर प्लास्टिकले बेरेर लगेर पशुपतिमा जलाइयो तर नेपाल सरकार लुकाउन खोज्दैछ। किन लुकाउन खोज्दैछ कोरोनालाई? यो मैले भर्खरै फेसबुकमा भेटेको एउटा पोस्ट हो गाइज र मैले यो भर्खरै पढेको हुँ। प्लिज यो कुरालाई सिरियसली लिएर आफू कोरोनाबाट बाँचौँ र आफ्नो छेउछाउका सबैलाई बचाउँ। प्लिज टेक इट सिरियसली।